ओके, आजको यस भिडियोमा हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी हैन, ग्राभिटेसनल पोटेन्शियल इनर्जी, ग्राभिटेसनल पोटेन्शियल अनि त्यसपछि एस्केप भेलोसिटी यहाँसम्मको कुराहरू हेर्छौं है त। सबभन्दा सुरुमा हामी यो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी के हो त्यसको बारेमा अलिकति कुरा गरौँ। खास गरी के हुन्छ भन्दाखेरि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अर्थात् ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ भन्छौँ जुन हामी यसलाई। यसमा खास कुरा के हुन्छ भन्दाखेरि अब ग्राभिटेसनल फिल्ड के हो त हैन, त्यो कुरा बुझ्नु पर्यो। त ग्राभिटेसनल फिल्ड भनेको के हुन सक्छ त भन्दाखेरि कुनै पनि अब्जेक्टको ग्राभिटेसनल फिल्ड भनेको के हो त, यो मानौँ न यो अर्थ यम छ हैन। अब यसको फिल्ड भनेको के हुनु पर्यो, स्पेस अर रिजन हैन एट विच एनी अब्जेक्ट क्यान एक्सपिरियन्स ग्राभिटेसनल फोर्स ड्यू टु अर्थ हैन। जुन बडीको कुरा गर्ने हो त्यसले कुनै एउटा स्पेस अथवा रिजनसम्म अर्को अब्जेक्टलाई इन्फ्लुएन्स गर्ने ग्राभिटेसनल फोर्स जुन हुन्छ नि भनेको त्यो एरिया अथवा स्पेस अथवा रिजनलाई हामी के भन्छौँ भन्दाखेरि ग्राभिटेसनल फिल्ड भन्यो हैन। त्यो त भइहाल्यो। त अब ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको के हुन्छ भन्दाखेरि त्यही यो जस्तो यसलाई हामी आई अथवा ई ले लेख्छौँ र इज इक्वल्स टु यसको डेफिनेसन के छ भन्दाखेरि त्यो यो अब्जेक्ट यम मास यम गरेको छ, मानौ यो अर्थ नै छ मानौ न, अर्को एउटा मास यम गरेको अब्जेक्ट यम छ र यो चाहिँ के छ भन्दाखेरि यसको ग्राभिटेसनल फिल्ड भित्र छ भने यो अब्जेक्ट र यो अब्जेक्ट बीचको जुन ग्राभिटेसनल फोर्स हुन्छ नि हैन, ग्राभिटेसनल फोर्स बिट्विन दिस टु अब्जेक्ट डिभाइडेड बाई मास अफ द अब्जेक्ट भनेपछि यो अब्जेक्टको मासले हामीले डिभाइड गरिदियौँ भने के आउने रहेछ भन्दाखेरि ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ अर्थात् ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी आउने रहेछ। त त्यस कारणले हामी के भन्न सक्छौँ भन्दाखेरि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको युनिट मासले, किनभने मासले डिभाइड गर्यौँ नि त लास्टमा हैन, युनिट मासले एक्सपिरियन्स गर्ने के हो त ग्राभिटेसनल फोर्स हो। ठिक छ। अब यसलाई अलिकति इलाबोरेट गरौँ। जस्तो अब फोर्स ग्राभिटेसनल फोर्स बिट्विन दिस टु अब्जेक्ट भन्यो भने त हामी मजाले निकाल्न सक्छौँ। के हुन्छ त भन्दाखेरि जी हैन क्यापिटल यम यसको मास हैन, यसको मास र यिनीहरू बीचको डिस्टेन्स। त यिनीहरू बीचको डिस्टेन्स त हामी यसरी स्मल आर लिन्छौँ हैन। र यो जहिले पनि के हुन्छ त यो स्मल आर इज इक्वल टु क्यापिटल आर प्लस एच हुन्छ हैन, किनभने हामी सेन्टरदेखिको कुरा गर्छौँ नि त। त यसको क्यापिटल आर भनेको त रेडियस अफ अर्थ हैन, एन्ड देन यो एच हुन्छ, यसलाई हामी आर यसरी लेखौँ, यो एच भयो भने यो टोटल के हो त हाम्रो स्मल आर इज इक्वल टु आर प्लस एच लेखेको हो। त यसको डिस्टेन्स कति रहेछ आर स्क्वायर, त डिभाइडेड बाई मास छ हैन। त यो हाम्रो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अर्थात् ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ कति भयो त भन्दाखेरि त्यसको फर्मुला आयो जी एम बाई आर स्क्वायर आयो, यही हो फर्मुला। ठिक छ। र यो जिएम बाई आर स्क्वायर जुन छ अब यो कोसँग बराबर हुन्छ त भन्दाखेरि फेरि उही नो हामीलाई के थाहा छ भन्दाखेरि यो जी एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इक्वल टु फेरि कति छ त भन्दाखेरि जिएम बाई आर स्क्वायर नै हुन्छ एट एनी पोइन्ट ड्यू टु, अब हामीले यो मास अफ भनौँ न अर्थको केसको कुरा गऱ्यौँ भने त हैन, दिस इज द मास अफ द अर्थ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। अब यो आर भनेको त सेन्टरदेखि कुनै सर्टेन डिस्टेन्ससम्म भएको अब्जेक्टको के हो त डिस्टेन्स हो। त हामीलाई थाहा छ नि यो कुरा त हैन, एक्सेलरेसन ड्यू टु ग्राभिटी एट एनी पोइन्ट इज जी इज इक्वल टु जिएम बाई आर स्क्वायर। र यहाँ फेरि के आयो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी पनि जिएम बाई आर स्क्वायर आयो। यसको मतलब के हो भन्दाखेरि यो आई अथवा ई जुन लेख्छौँ इज इक्वल्स टु के हुने भयो, इज इक्वल्स टु जी भनेको मतलब इज इक्वल टु एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द्याट पोइन्ट भन्छौँ हामी। ठिक छ। अब यसलाई अलिकति एउटा थोरै सानो क्यालकुलेसन गरौँ। जस्तो हामीले यदि एट द सर्फेस अफ द अर्थ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति भनेर सोध्यो भने के गर्छौँ, सर्फेस अफ द अर्थ भयो भने यो इक्वेसन कति हुन्छ त भन्दाखेरि आई इज इक्वल टु हामी यसरी लेख्छौँ जिएम बाई सिम्पल छ है यो कुरा आर स्क्वायर। अर्थ सर्फेस भन्ने बित्तिकै के हुन्छ एच जिरो हुन्छ, एच जिरो भयो भने के हुन्छ त हाम्रो यो आर इज इक्वल टु आर प्लस एचमा आर मात्रै बाँकी रहन्छ। सामान्य पोइन्ट छ है यो कुरा। यो मास भनेको मास अफ द अर्थ क्यापिटल एम हो हैन। त अब यो जिएम बाई आर स्क्वायरमा अब हामीलाई सबै भ्यालु थाहा छ नि, यो जीको भ्यालु पनि थाहा छ हैन, यो 6.67 इन्टु 10 टु द पावर माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर इन्टु मास अफ द अर्थ भनेको 6 इन्टु 10 टु द पावर कति 24 केजी हैन। त रेडियस कति हुन्छ त
रेडियस कति छ 6.4 × 10⁶ मिटर। त यसलाई क्याल्कुलेसन गर्यो भने यो एप्रोक्सिमेटली यो भ्यालु कति आउँछ त भन्दाखेरि यो भ्यालु भनेको 9.8 आउँछ। यो न्युटन पर केजी हुन्छ यसको युनिट। ठिक छ। यो किन यो युनिट के हुने भयो त भन्दाखेरि फोर्सको युनिट न्युटन हुने भयो, मासको युनिट के हुने भयो केजी हुने भयो। न्युटन पर केजी इज द युनिट अफ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अथवा ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ हुन्छ। अर्थात् यो न्युटन पर केजी भनेको के हो त हैन भन्दाखेरि न्युटन पर केजी अथवा भनेकै मिटर पर सेकेन्ड स्क्वायर हुन्छ नि हैन। त्यो त गर्न सकिन्छ। न्युटन भनेको फोर्स भनेको मास इन्टु एक्सेलरेसन, मास इन्टु एक्सेलरेसन यो भनेको मासै छ। मास गइहाल्यो भने फेरि के भयो त भन्दाखेरि हामी यसरी पनि बुझ्न सक्छौँ अथवा एम इन्टु जी गरेर पनि बुझ्न सक्छौँ हैन। अब यो यसरी जी नै राखौँ न त, ल किन कन्फ्युज गर्ने हैन। एमजी पनि हुन्छ फोर्स भनेको वेट हैन एमजी। त अब यो जीसँगको बराबरै त हुने भयो नि आखिरी, त्यो त्यही हो हैन। यो भनेको जी भएपछि अथवा हामी न्युटन पर केजी अर्थात् मिटर पर सेकेन्ड स्क्वायर भन्न सक्छौँ। ठिक छ। त्यसको डाइमेन्सनको कुरा गऱ्यो भने त मजाले डाइमेन्सन त निकाल्न सकिन्छ। हामीले डाइमेन्सन भनेको त के छ त हैन, मासलाई एममा हैन एम लेख्छौँ, लेन्थलाई एल लेख्छौँ, टाइमलाई टी लेख्छौँ हैन। कुनै पनि इक्वेसनलाई हामी सिम्प्लिफाइड फर्ममा राखेर गर्ने हो। जस्तो यसको कति भयो भन्दाखेरि जी भनेको कति हो त एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर, त मिटर भनेको लेन्थ भइहाल्यो, पर सेकेन्ड स्क्वायर भनेको के हुने भयो भन्दाखेरि टाइमको पावर -2। अब यसमा यति लेखे पनि भयो अथवा एम गरेर 0 लेखेर गरे पनि भयो हैन। यसरी हामी यसको डाइमेन्सन भन्छौँ। ठिक छ। ल यसमा अब धेरै कुरा डिस्कसन गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। यो भेक्टर क्वान्टिटी हुन्छ हैन। अब किनभने यो जी भेक्टर क्वान्टिटी हो हैन। यो पनि के हुन्छ त भेक्टर क्वान्टिटी नै हुन्छ। यसको स्पेसिफिक डिरेक्सन टुवर्ड्स द सेन्टरतिर एट्र्याक्सन गरिरहेको हुन्छ भन्ने खालको कुरा भयो। यसलाई यति नै गरौँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीलाई अहिलेलाई हैन। त अब हामी मेन हाम्रो के हो भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियल इनर्जी हो आजको है। त्यस पछाडि स्केप भेलोसिटी हो, त्यसलाई अलिकति हेर्छौँ हामी। त अब ग्राभिटेसनल पोटेन्सियल इनर्जीमा जाउँ। त ग्राभिटेसनल पोटेन्सियल इनर्जीमा कुरा गर्दाखेरि के हुन्छ होला त, के हो त ग्राभिटेसनल पोटेन्सियल इनर्जी। मैले सर्टकटमा लेखेँ है त यो ग्राभिटेसनल पोटेन्सियल इनर्जी। ठिक छ। अब ग्राभिटेसनल पोटेन्सियल इनर्जीलाई हामी यसरी लेख्छौँ। मैले यो माइनस जी एम बाई स्मल आर, और यो आर भनेको फेरि सबैले बुझिहाल्छ आर इज इक्वल टु क्याप यो आर प्लस एच गर्छौँ यसरी। अब यसमा एक दुईवटा पोइन्ट एकदमै बुझ्नुपर्छ हामीले। ठिक छ। त यो के हुन्छ भन्दाखेरि यो नेगेटिभ आइसकेपछि एट्र्याक्सन जनाउँछ यसले। ठिक छ। नेगेटिभको मिनिङ के हुन्छ एट्र्याक्सन हुन्छ। र अर्को एउटा पोइन्ट यो एउटा एट्र्याक्टिभ भइहाल्यो हैन, एट्र्याक्सन जनाउँछ। अर्को एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट के हुन्छ भन्दाखेरि यसको भेल्यु हामी अब अर्थको सर्फेसको कुरा गरिरहेछौँ। ड्यु टु अर्थको कुरा हो यो ग्राभिटेसनल पोटेन्सियल इनर्जी। किनभने क्यापिटल एम भनेको मास अफ अर्थ राख्छौँ हैन। यो एम भनेको त मास अफ अब्जेक्ट भइहाल्यो है। त अब अर्थको सर्फेसबाट मासतिर गयो भने के हुन्छ त, जब हामी माथि जान्छौँ यो आर बढ्छ। आर बढ्यो भने यो के हुन्छ घट्छ, इन्भर्सली प्रोपोर्सनल छ घट्छ। तर यहाँ नेगेटिभ साइनको कारणले गर्दाखेरि के हुन्छ त यो बढ्दाखेरि यो बढ्छ भन्नुपर्छ हामीले। ठिक छ। भनेको अर्थको सर्फेसबाट जति माथि जान्छौँ यो पोटेन्सियल इनर्जी त्यति नै इन्क्रिज हुन्छ। र इन्क्रिज हुँदै हुँदै यो इन्क्रिज हुन्छ। वेन आर इन्क्रिज, यो आर इन्क्रिज भयो भने के हुन्छ यु के हुन्छ अल्सो इन्क्रिज हुन्छ। ठिक छ। यो इन्क्रिज हुन्छ है। र अर्को कुरा के हुन्छ भन्दाखेरि यो इन्क्रिज हुँदै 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 यसको म्याक्सिमम भेल्यु कति हुन्छ भन्दाखेरि 0.8 स्पेसमा पुगेपछि अथवा इन्फिनिटीमा पुगेपछि यसको भेल्यु म्याक्सिमम भेल्यु कति हुन्छ त 0 हुन्छ। त यसलाई अर्को तरिकाले कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो नम्बर लाइनमा जस्तो मानौँ न यो यसरी मैले नम्बर प्लट गरेँ भने मानौँ यो जस्तो बुझाउनलाई मात्रै खोजेको है। यो चाहिँ मैले 1 2 3 यसरी 4 मा गएँ। त यतापट्टि नेगेटिभ स्केलमा गयो भने त -1 -2 -3 -1 हुन्छ नि त हैन। त भनेको मतलब यो बढ्यो भने अब हामी यो बढायौँ भने के हुने रहेछ भन्दाखेरि यो एकछिन माइनस छैन भने त यो बढ्छ। भनेको मतलब अब हामीले सम्झौँ त यहाँबाट माथि गइरहेको छौँ। त अब के भयो भन्दाखेरि हामी जब हाइट बढ्दै जान्छौँ यो बढ्दै गयो, यो बढ्ने रहेछ। एकछिनलाई यो माइनस छैन भने यो माइनस छैन भने त बढेन हैन। जस्तो मतलब के हुन्छ भन्दाखेरि
यो बढ्यो भने यो बढ्यो भने यो घट्छ भन्ने हो है। सिम्पल छ। यो बढ्यो भने यो घट्छ, एकछिनलाई माइनस छैन भने चाहिँ हैन, यो बढ्यो भने हामी घट्दै जान्छ। तर के छ भन्दाखेरि माइनस त छ नि त हैन, त माइनस भइसकेपछि के हुने भयो भन्दाखेरि घट्न त घट्यो, तर के हुन्छ भन्दाखेरि नेगेटिभ साइनले घट्नु भनेको इनफ्याक्ट इन्क्रिज हुनु हो है। यो कुरा बुझिन्छ होला। यसरी माथि जाँदाखेरि के हुन्छ, आर इन्क्रिज भयो भने यो बढ्यो भने भ्यालु चाहिँ घट्यो, तर विथ नेगेटिभ साइनले घट्नु भनेको के हो त, आर बढ्दाखेरि भ्यालु त घटेर गयो नि, तर के हुन्छ नेगेटिभ साइनको ले कम हुनु भनेको त के हुन्छ त, बढ्नु हो नि। किनभने -4 भन्दा -3 ठुलो हो, त्योभन्दा -2 ठुलो हो, भन्दा -1 ठुलो हो। र यसरी यो आर इन्क्रिज हुँदाखेरि पोटेन्सियल इनर्जी इन्क्रिज हुन्छ र म्याक्सिमम भ्यालु के हुन्छ, यु इज इक्वल टु 0 हुन्छ भन्नु खोजेको है त। ल यो एकदम एउटा इम्पोर्टेन्ट पोइन्ट भएको हुनाले मैले यो रिपिट गरेको, यति कुरा बुझ्नुपर्छ। ठिक छ। यो नम्बर स्केलबाट बुझे पनि भयो, हैन भने सिधै के हुन्छ, आर इन्क्रिज भयो भने यु पनि इन्क्रिज हुन्छ र यसको म्याक्सिमम भ्यालु 0 हुन्छ एट स्पेस। द्याट्स अल। यति पोइन्ट एउटा। अब हामी यसको एक्सप्रेसन डेरिभेसन हामीले गर्नुपर्ने हुन्छ। त डेरिभेसन गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यसको सिम्पली हामी अब मानौँ न यसरी यो अर्थ भनौँ न, यो मास एम गरेको अर्थ छ हैन। त अब हामी यहाँ कुनै एउटा इन्फिनिटीमा अब्जेक्ट छ है, यहाँबाट एकदमै इन्फिनिटीमा छ है, यो इन्फिनिटीमा छ। त अब के गरौँ भन्दाखेरि हामी यहाँनिर कुनै एउटा ए भन्ने पोइन्टमा एकछिनलाई एट एन इन्स्ट्यान्ट अफ टाइम यो सपोज गरेको, ठिक छ, इन्फिनिटीमा भएको अब्जेक्ट चाहिँ तान्दै तान्दै यहाँ आयो अरे ए भन्ने पोइन्टमा, र यो सेन्टरदेखि चाहिँ त्यो ए भन्ने पोइन्ट चाहिँ एट अ डिस्टेन्स यक्स छ अरे, ठिक छ। र यो अब्जेक्ट यहाँनिर भएको अब्जेक्टको मास चाहिँ यम छ अरे भने अब हामी खास कुरा के गर्छौँ भन्दाखेरि अब यसको र यसको ग्राभिटेसनल फोर्स निकाल्छौँ। पहिलो इक्वेसन हाम्रो के हुन्छ, एफ इज इक्वल टु द ग्राभिटेसनल फोर्स बिट्विन दिस टु अब्जेक्ट, दिस अर्थ एन्ड दिस अब्जेक्ट हैविङ मास यम एन्ड सेपरेटेड बाई द डिस्टेन्स यक्स फ्रम द सेन्टर अफ द अर्थ। त कति हुने भयो, यो त मैले जी क्यापिटल यम अपन यिनीहरूको सेपरेसन कति छ त, यक्स छ, यक्स स्क्वायर हुन्छ, इक्वेसन नम्बर 1 भइहाल्यो। अब हामी के गर्छौँ भन्दाखेरि यसमा अब यसलाई अलिकति स्मल डिस्प्लेसमेन्ट यतापट्टि ट्राभल गर्दा कति ओक्डन हुन्छ त्यो निकाल्ने प्रयास गर्छौँ। ठिक छ। मानौँ न यो ए भन्ने पोइन्टबाट अब एकछिनलाई यहाँनिर ल्यायौँ हामीले, यो डिएक्स डिस्प्लेसमेन्ट यतापट्टि हामीले ट्राभल गराउँदाखेरि यो बी भन्ने पोइन्टमा आइपुग्यो, ठिक छ। र त्यो एदेखि बीमा ल्याउँदाखेरिको ओक्डन कति हुन्छ त, स्मल ओक्डन हुन्छ हैन। स्मल ओक्डन व्हेन मुभिङ द अब्जेक्ट फ्रम के हुन्छ भन्दाखेरि ए टु बी भनेपछि ओक्डन भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। त त्यो यसले यहाँ यसले एप्लाई गरेको फोर्स, खास गरी यसले तानेको नि त त्यसलाई हैन। त यो फोर्स कति छ, यो एफ छ। कति डिस्प्लेसमेन्ट ट्राभल गरिरहेछ त भन्दाखेरि डिएक्स गर्यो। त फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको ओक्डन हो नि त, एफ इन्टु डिएक्स हैन, डट प्रोडक्ट हुन्छ, ठिकै छ। एफ डिएक्स हामी सिम्पली लेख्न चलन चाहिँ बुझिहालिन्छ। त अब यो फोर्सको भ्यालु त हामीसँग यहाँ छ हैन, कति छ भन्दाखेरि जी क्यापिटल यम अपन कति छ त, एक्स स्क्वायर डिएक्स आउने हो। ल यो के रहेछ भन्दाखेरि स्मल ओक्डन, यसलाई इक्वेसन नम्बर 2 मान्छौँ हामी हैन। स्मल ओक्डन कति हुने रहेछ, जिएमएम बाई एक्स स्क्वायर इन्टु डिएक्स हैन, मुभिङ फ्रम ए टु बी। अब हामी के गर्छौँ भन्दाखेरि अब हामी अर्को एउटा पोइन्ट लिन्छौँ, एउटा कुनै यता यो लाइनमा हामी एउटा यो सी भन्ने पोइन्ट मानौँ, विच इज एट अ डिस्टेन्स आर फ्रम द सेन्टर अफ द अर्थ हो भने अब हामी के गर्छौँ भन्दाखेरि टोटल ओक्डन निकाल्नु छ क्या हामीलाई। टोटल ओक्डन भनेको के हुन्छ त, अब यहाँदेखि कहाँसम्म, यो पोइन्टदेखि हामीलाई यो इन्फिनिटीसम्मको। त अब हामी के गरिदिन्छौँ भन्दाखेरि यस्तो बेलामा इन्ट्रिग्रेसन गर्ने चलन छ, ठिक छ। त इन्ट्रिग्रेसन गर्दा के हुन्छ भन्दाखेरि टोटल ओक्डन आउँछ। त टोटल ओक्डन अब यसरी लेख्छौँ हामी, टोटल ओक्डन इज इक्वल्स टु के हुन्छ भन्दाखेरि इन्ट्रिग्रेसन फ्रम कहाँ त भन्दाखेरि यो इन्फिनिटीदेखि कहाँसम्म, यो पोइन्टसम्म आर भन्ने पोइन्टसम्म हामीले ल्याउनु छ अब्जेक्टलाई हैन। हामीले यताबाट उता पठाएको छैन अब्जेक्टलाई के हुन्छ इन्फिनिटीबाट तान्दैछौँ। त के हुने भयो भन्दाखेरि इन्फिनिटी टु आर हैन। त अब हामी के गर्छौँ भन्दाखेरि स्मल कति छ त, स्मल ओक्डन भनेको त डिडब्लु छ हो। यो डिडब्लु जस्तो स्मल ओक्डनहरूलाई चाहिँ हामीले इन्फिनिटीदेखि आरसम्म इन्ट्रिग्रेसन समेसन सबैलाई इन्ट्रिग्रेसन यो स्मल ओक्डनलाई इन्ट्रिग्रेसन गर्यो भने के आउँछ त अब भन्दाखेरि टोटल ओक्डन आउँछ यो हैन। यसमा टोटल ओक्डन आउँछ। त टोटल ओक्डन कति आउने हो भन्दाखेरि अब हामी क्याल्कुलेसन गर्ने हो है। अब यो इन्ट्रिग्रेसनवाला क्याल्कुलेसन कसरी गर्ने भन्दाखेरि अब हामी जस्ताको तस्तै राख्छौँ यो हैन, इन्फिनिटी टु आर। अब यसको भ्यालु राख्दियौँ जी
क्यापिटल एम अपन कति हुन्छ त एक्स स्क्वायर डिएक्स। त अब यसमा के हुन्छ, यो एक्स स्क्वायर भेरिएबल होइन, अरू बाहिर आउँछ। त अब हामी के गर्छौँ, जी क्यापिटल एम यसरी इन्फिनिटी टु आर, यो माथितिर जाँदाखेरि कति हुन्छ त एक्सको पावर -2 डिएक्स भयो। ल अब हामीलाई यहाँनिर एउटा इन्टिग्रेसनको गर्ने तरिका थाहा हुनुपर्छ, ठिक छ। त्यो भएपछि वी गेट द रिजल्ट है त। यो इन्टिग्रेसन खासै गाह्रो छैन। अब इन्टिग्रेसन अहिले पढाइ भएको छैन भने अलिकति के हो जस्तो लाग्छ, होइन भने इट इज भेरी इजी है। त सिम्पली यसको इन्टिग्रेसन गर्नु पऱ्यो भने म एउटा फर्मुला लेखिदिन्छु। यो एक्सको पावर एन इन्टु डिएक्स भयो भने यसको फर्मुला के हुन्छ भन्दाखेरि एक्सको पावर एन प्लस 1 अपन एन प्लस 1 यसरी गरिन्छ। त अहिले हाम्रो केसमा कति छ, एक्सको पावर -2 छ। अब हामी एक्सको पावर -2 इन्टु डिएक्सको इन्टिग्रेसन भ्यालु कति हुन्छ भनेर गऱ्यौँ भने एकछिन रफमा हामी गर्न सक्छौँ। त कति हुन्छ भन्दाखेरि अब यसको ठाउँमा -2 राखिदिउँ न। त -2 राख्यो भने कति आउँछ, यहाँ एक्सको पावर -2 प्लस 1 अपन -2 प्लस 1 गर्दा कति आयो भन्दाखेरि एक्सको पावर -1 अपन -1, अर्थात् यसलाई कसरी लेखिन्छ भन्दाखेरि माइनस होइन 1/x लेख्न सकिन्छ नि त, होइन। किनभने एक्सको पावर -1 भन्यो भने यो तल आउँदाखेरि 1/x हुन्छ, यो माइनस त यहाँ जान्छ, यति त बुझिहालिन्छ होइन। त अब हामी एकैचोटि डाइरेक्टली के गर्छौँ भन्दाखेरि यसको इन्टिग्रेसनको भ्यालु राखिदिने हो। त अब यहाँ हामीसँग कति हुने भयो भन्दाखेरि जी क्यापिटल एम अपन अब यो यसको भ्यालु कति हुने रहेछ त -1/x। अब यसमा हामीले यो लिमिटलाई छोड्नु हुँदैन, यो लिमिट कति छ त इन्फिनिटीदेखि आरसम्म छ, ठिक छ। अब यसमा के गर्नुपर्छ भन्दाखेरि इन्टिग्रेसनमा अब दुईवटा लिमिट बाँकी रहिसकेपछि यसलाई एउटा एक स्टेप गर्नुपर्छ हामीले। त जी कति हुने भयो क्यापिटल एम अब यस्तो गर्नुपर्छ है त। यो भनेको अप्पर लिमिट, यो लोयर लिमिट हुन्छ। अप्पर लिमिट माइनस लोयर लिमिटमा यसको भ्यालु राखिदिने हो। त हामीसँग कति छ -1/x। त मैले लेखेँ -1/x एकछिनलाई है त, यो मैले बुझाउनलाई मैले भ्यालु लेख्छु। मैले के गरेँ भन्दाखेरि एक्स माइनस अब यो -1/x त यसको छँदैछ है, -1/x छँदैछ। ल यस्तो हुन्छ के, यो अप्पर यो लोयर हो। तर के गर्ने हो, यसरी राख्दाखेरि यो एक्स लेख्ने होइन, होइन। त यो एक्सको यो भेरिएबल जुन छ नि त्यसकोमा लिमिटको भ्यालु के छ त्यो लेख्ने भनेको मतलब के हुन्छ त, यो यहाँ एक्स नभएर अब यहाँ आर लेख्छौँ, यहाँ इन्फिनिटी यहाँनिर चाहिँ इन्फिनिटी लेख्ने हो। त यो गर्दाखेरि सल्भ गर्दा अब कति आयो त भन्दाखेरि अब 1/∞ भनेको 0 भइहाल्यो होइन, माइनस माइनस प्लस 0 यतापट्टिको कामै भएन। त सिम्पली यो कति आयो त भन्दाखेरि -जी क्यापिटल एम अपन यति आएन त। हेर्नु त अघि हामीले कुरा गरेको ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको त -gmm/r होइन त, त्यही आयो आएन एक्सप्रेसन होइन, त्यो ओक्डन आयो। र त्यही ओक्डन इजुकल टु के हुन्छ त, यु इजुकल टु डब्लु इजुकल टु हामी यो -gmm/r लेख्छौँ। त्यही हुन्छ ग्राभिटेसनल पोटेन्सियल इनर्जी, ठिक छ। यो एउटा एक्सप्रेसन यही हो यसमा। अब हामीलाई यसमा ग्राभिटेसनल पोटेन्सियल इनर्जी त गऱ्यौँ होइन, अब ग्राभिटेसनल पोटेन्सियल मात्रै भन्यो भने के गर्ने, एकदम सर्टकटमा छ है त्यो, त्यसलाई सक्दिहाल्छु म। ग्राभिटेसनल पोटेन्सियल मात्रै भन्यो भने के हुन्छ त भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियल भनेको ग्राभिटेसनल पोटेन्सियल इनर्जी पर युनिट मास हो, ठिक छ होइन। त ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको कति आएको छ त हामीसँग जी -gmm/r लाई मासले डिभाइड गर्यो भने माइनस कति हुने भयो जी क्यापिटल एम/r मात्रै हुने भयो। दिस इज भ्यालु फर ग्राभिटेसनल पोटेन्सियल होइन। त ग्राभिटेसनल पोटेन्सियल सोध्यो भने के गर्न सक्छौँ भन्दाखेरि हामी यही क्यालकुलेसनलाई सेम क्यालकुलेसनलाई हामी के गर्न सक्छौँ, यो m = 1 मानिदिएर सुरुबाट गरे पनि हुन्छ होइन, अथवा m नै मानेर होइन लास्टमा के हुन्छ भन्दाखेरि डिभाइड गरेर गरिदिए पनि हुन्छ एक्सप्रेसन, ठिक छ। पोटेन्सियल सोध्यो भने, पोटेन्सियल इनर्जी सोध्यो भने त फेरि मास m = m नै राखेर गर्ने हो यहाँसम्म होइन। यति कुरा हो ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल इनर्जीको एउटै क्यालकुलेसनबाट यसको डेरिभेसन हुन्छ, भेरी इजी है। अब हामीसँग एउटा स्केप भेलोसिटीको बारेमा हामीले कुरा गर्न खोजेको हो होइन। स्केप भेलोसिटीको बारेमै कुरा गरौँ है त। यसमा एउटा पोइन्ट त कुरा त गर्न सकिन्थ्यो है, अब अलिकति फेरि भिडियो लेन्दी हुन्छ कि भनेर मात्रै हो। एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट छ, म 1-2 मिनटमा सक्ने प्रयास गर्छु नि त। ल एकदम फास्ट गर्छु ल। यो ग्राभिटेसनल पोटेन्सियल इनर्जीको चेन्ज इन
यो इम्पोर्टेन्ट छ, त्यही भएर है चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल इनर्जी मैले लेखेँ। त खास गरी के गर्छौँ भन्दाखेरि मानौँ न यो अर्थको सर्फेस छ, सर्टेन हाइट h छ, ठिक छ, यहाँको र यहाँको हामी के गर्छौँ भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियल इनर्जीको चेन्ज निकाल्ने। अब्जेक्टलाई यसरी h माथि हाइट लग्यो भने कति ग्राभिटेसनल पोटेन्सियल इनर्जी चेन्ज हुन्छ भन्ने खालको क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन हाम्रो इन्ट्रान्स एक्जाममा पनि हैन, हामीलाई सर्ट क्वेसन्सहरूमा पनि आउन सक्छ। त्यस कारणले यसको गरौँ त के हुन्छ भन्दाखेरि चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल इनर्जी इज इक्वल टु हामी के लेख्छौँ भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियल इनर्जी एट हाइट h माइनस ग्राभिटेसनल पोटेन्सियल इनर्जी एट द अर्थ सर्फेस, अथवा यसलाई यसरी लेखौँ न अर्थ सर्फेस, ठिक छ। त अब यो हाइटमा के हुन्छ त भन्दाखेरि माइनस त्यही फर्मुला हैन gmm बाई हाइटमा त के हुन्छ यो r जोड्नै पर्यो r प्लस h माइनस सर्फेसमा त के हुन्छ h त 0 हुन्छ, त माइनस कति हुने भयो gmm बाई r मात्रै हुने भयो, ठिक छ। अब यो माइनस माइनस प्लस भइहाल्छ र यो के हुन्छ भन्दाखेरि gmm बाई अब 1 बाई r माइनस यो बाहिर आइसक्यो, यो कति हुन्छ 1 बाई r प्लस h आयो। ल त यसलाई अलिकति सल्भ गऱ्यौँ हामी भने हामी कति हुन्छ त g क्यापिटल mm, अब यो यता क्रस भयो भने कति हुन्छ भन्दाखेरि h बाई r प्लस h आयो। त अर्को के हुन्छ भन्दाखेरि एउटा यो हामीलाई यो g इज इक्वल टु कति थाहा छ त भन्दाखेरि gm बाई r स्क्वायर थाहा छ, यसले क्रस मल्टिप्लाई गर्यो भने gm इज इक्वल टु हामी यसरी यो gr स्क्वायर लेख्न सक्छौँ, ठिक छ। त यो gm को ठाउँमा मैले gr स्क्वायर राखिदिएँ भने कति हुन्छ त gr स्क्वायर m हैन, यो h यो सबै यस्तो छ है, कति हो r प्लस h, ठिक छ। ल अब यसमा के भयो भन्दाखेरि r ले यसलाई r काट्यो grm h बाई r प्लस h। ल यो एउटा एक्सप्रेसन याद गर्ने, ठिक छ। यो चेन्जको सोध्यो भने हामी यो हुन्छ र यो चेन्ज यसमा दुईटा स्पेशल केस लिन्छौँ। एउटा h इज भेरी स्मल हैन, h इज भेरी भेरी स्मल हैन, h इज भेरी भेरी स्मल, यस्तो गरौँ न। दुईटा केस के गरौँ भन्दाखेरि यसलाई फटाफट h इज भेरी भेरी लार्जको केसमा लियो एज कम्पेयर टु r, अर्थात् के हुन्छ भन्दाखेरि धेरै माथि के अर्थको रेडियस भन्दा पनि h धेरै लार्ज भयो भनेपछि त धेरै माथि अब्जेक्ट छ र त्यो बिचको सर्फेस र त्यो बिचको चेन्ज निकाल्नु पर्यो भने के हुन्छ त भन्दाखेरि अब h भेरी भेरी लार्ज भयो भने हामीसँग के हुन्छ त भन्दाखेरि यहाँनेरि यो इक्वेसनमा यो g हैन r m छँदैछ। अब यसलाई के गर्न सकिन्छ, यो h ले हामीले डिभाइड गरिदियो भने यतापट्टि ल्याएर 1 बाई यो r बाई h प्लस अब यो हैन यो यस्तो गरेको है मैले, यसलाई यहाँबाट हटाएर यहाँनेरि यसरी डिभाइड गरेको, त r बाई h प्लस h बाई h भनेको 1। त अब यसमा के हुन्छ भन्दाखेरि h इज भेरी भेरी लार्ज, h एकदमै लार्ज क्वान्टिटी छ, त समथिङ डिभाइड बाई भेरी लार्ज क्वान्टिटी भन्यो भने के हुन्छ त 0, एकदमै लार्ज क्वान्टिटीले डिभाइड गर्यो भने 0 आउँछ। त यो 0 भयो भने 0 प्लस 1 भनेको 1 हुन्छ, 1 डिभाइड 1 भनेको 1 हुन्छ, 1 इन्टु यो भनेको grm। त यो के हुने रहेछ भन्दाखेरि भेरी लार्ज हैन, h इज भेरी लार्ज भएको केसमा यो चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल इनर्जी भन्यो भने यो केही क्याल्कुलेसन गर्नु पर्दैन, सिधै हामी यति राख्दा हुन्छ, ठिक छ। एउटा पोइन्ट। त अर्को पोइन्ट के गर्छ भन्दाखेरि अब ठ्याक्कै यसको उल्टो हैन, r इज भेरी भेरी लार्जर एज कम्पेयर टु h भन्नु भने चाहिँ के गर्ने त भन्दाखेरि अब यो इक्वेसनमा हामी के गर्छौँ भन्दाखेरि जुन यो इक्वेसन छ यसरी यसमा हेरौँ त, यसमा हामी यो r लाई भित्र राखेर h लाई यता ल्याइयो भने कति हुन्छ ghm, यो r भित्र जान्छ r प्लस h हुन्छ हैन। के गरेको छ यो यसलाई यहाँ लग्यो यसलाई यहाँ राखिदियो, जस्ट क्याल्कुलेसनको लागि मात्र है, यो कसरी गर्ने भन्ने कुरा। त फेरि अहिलेको जस्तो यसले हामी यहाँ डिभाइड गर्छौँ, यसले उल्टाउन सकिन्छ, त यहाँ r डिभाइड आयो भने के हुन्छ r बाई r भनेको यो 1 हुन्छ हैन, त यो भनेको के हुन्छ h बाई r हुन्छ। यति क्याल्कुलेसन त गर्न सकिन्छ। त अब फेरि के हुने हो भन्दाखेरि यहाँ त के छ r इज भेरी भेरी लार्जर देन h, त यो समथिङ डिभाइड अ भेरी लार्ज क्वान्टिटी भनेको यो 0, 0 प्लस 1 भनेको कति 1, 1 डिभाइड 1 भनेको 1, त कति हुने हो भन्दाखेरि 1 इन्टु यति भनेको ghm, यहाँ हेर्नु त यहाँ ghm अथवा mgh, यसलाई यो हामी ghm लेख्यो भने अप्ठ्यारो लाग्छ हैन, mgh एकदम सुनेको शब्द हैन यो mgh भन्छ नि, त्यो भनेको वास्तवमा के हुन्छ चेन्ज इन ग्राभिटेसनल पोटेन्शियल इनर्जी व्हेन h इज भेरी स्मल एज कम्पेयर टु रेडियस अफ अर्थ भन्ने सेन्स हो, ठिक छ।
ल यो दुईटा पोइन्ट, यो दुईटा केसकोमा यसको भ्यालुहरू यसरी हुन्छ। त्यो भनेको चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल इनर्जीमा। यो चाहिँ मैले अलिकति एक्स्ट्रा क्लास है, अलिकति यो नलेज भयो भने पछि इन्ट्रान्समा हामीलाई एकदमै सजिलो हुन्छ, त्यहाँ पढ्नुपर्छ यो कुरा। र हामीलाई 1 मार्क्स टाइपको क्वेसन्समा पनि 2 मार्क्स टाइपको क्वेसन्समा पनि हामीलाई सर्ट क्वेसनमा हेल्प हुन्छ। ठिक छ। ल अब लास्ट आजको स्केप भेलोसिटी एकदम फटाफट गर्दो है त। स्केप भेलोसिटी गर्नु पऱ्यो भने अब हामी के गर्छौँ, स्केप भेलोसिटी के होला, नामले नै के भनिरहेछ भने कुनै पनि अब्जेक्टलाई हामीले थ्रो गर्ने हो हैन, अर्थको सर्फेसबाट यसरी थ्रो गर्ने कि सर्टेन यति भेलोसिटी होस्, अब त्यो फर्केर नआओस् हैन। द्याट इज द मिनिमम भेलोसिटी व्हेन एनी अब्जेक्ट इज थ्रोन द्याट नेभर कम्स अगेन टु द अर्थ सर्फेस। इट मिन्स त्यो के हुनु पऱ्यो भन्दाखेरि इट गोज टु द स्पेस हैन, स्पेसमा गयो भने फर्केर आउँदैन हैन। त्यो द्याट मिनिमम भेलोसिटी इज कल्ड द स्केप भेलोसिटी हुन्छ हैन। अझ बढी भेलोसिटीले फाल्यो भने त अझ माथि जान्छ स्पेसमा, ठिक छ। तर मिनिमम हामीले कति भेलोसिटीले थ्रो गर्नु पऱ्यो ताकि त्यो अब्जेक्ट के हुन्छ स्पेसमा पुगोस्, अर्थात् त्यो अब्जेक्ट के हुन्छ डज नट कम अगेन टु द अर्थ सर्फेस, अथवा अर्को ग्राभिटीतिर फेरि नआओस् भन्ने खालको हामी स्केप भेलोसिटीको कुरा गर्छौँ। र त्यो कुरा गर्दाखेरि हामीसँग क्यालकुलेसन गर्नु पऱ्यो भने के गर्छौँ भन्दाखेरि मानौँ न यो अर्थको सर्फेस यम छ, यसको यहाँदेखि यहाँसम्मको रेडियस आर हैन, त यसलाई के गर्नु छ स्पेसमा पुर्याउनु छ हैन, माथि लानु छ। त अब हामी यसलाई के गर्छौँ भन्दाखेरि अगेन हामी यसलाई इन्टिग्रेसनै गर्ने हो हैन। अहिले चाहिँ हामीले के गर्नु छ सर्फेसबाट त्यसलाई स्पेसमा पुर्याउनु छ, ठिक छ। अनि अब हामी के गर्छौँ भन्दाखेरि र हामीसँग के गर्नु छ त्यसलाई सर्टेन काइनेटिक इनर्जी लिएर है। त्यहाँ काइनेटिक इनर्जी हामी के गर्छौँ भन्दाखेरि 1/2 मास भनेको त्यो अब्जेक्टको मास यम छ, स्केप भेलोसिटीको स्क्वायर, ठिक छ। यो काइनेटिक इनर्जी इज इक्वल टु के हुनु पऱ्यो भन्दाखेरि यसमा द्याट मच एमाउन्ट अफ वर्क डन टु ब्रिङ द्याट अब्जेक्ट फ्रम द सर्फेस टु इन्फिनिटी। त अब हामी के गर्छौँ भन्दाखेरि त्यो अहिलेको जस्तै इन्टिग्रेसन गर्छौँ हैन, त्यसमा पनि अघि हामी इन्टिग्रेसन गरेर के गर्छौँ भन्दाखेरि अहिले चाहिँ हामीले के गर्नु छ भन्दाखेरि यो यहाँदेखि यहाँसम्म भनेको त यो आर हो, आरदेखि इन्फिनिटी पुर्याउने हैन। र कति पुर्याउने त भन्दाखेरि डिडब्लु। त अगेन यसमा हामीले गर्ने ओक्डन स्मल ओक्डन भनेको डिडब्लु इज इक्वल टु कति हुन्छ त, त्यही हो कति हुन्छ स्मल ओक्डन भनेको फोर्स हैन, फोर्स इन्टु डिस्प्लेसमेन्ट डिएक्स, ठिक छ। त अब यहाँ कति हुने भयो फोर्स भनेको कति हुने भयो जी क्यापिटल एम अपन कति हुने भयो भन्दाखेरि आर स्क्वायर। यसमा यस्तो गरौँ न, फोर्स भनेको यसरी गर्छौँ एक्स स्क्वायर भेरिएबल राख्यो हैन डिएक्स। यो भन्न खोजेको के हो भने अगेन हामी यसरी यसलाई मेजर भन्न सक्छौँ जस्तो यो पोइन्टबाट यो पोइन्टमा स्मल डिस्प्लेसमेन्ट त्यसलाई हामीले ट्राभल गराउनु पऱ्यो भने के हुन्छ त भन्दाखेरि यो डिएक्स डिस्प्लेसमेन्ट गराउनु पऱ्यो, यो डिएक्स यहाँ आयो हैन। त हामी यहाँदेखि अहिले एजम के गर्छौँ भन्दाखेरि यो मास एम गरेको अब्जेक्ट के छ यहाँदेखि एक्स डिस्टेन्समा कतै छ, ठिक छ। कतै यहाँ मानेको हामीले यो कुनै एउटा पोइन्टमा एक्स डिस्टेन्समा कतै छ भनेपछि यहाँदेखि यहाँसम्मको जिएमएम/एक्स स्क्वायर गर्छौँ इन्टु डिएक्स गर्छौँ, ठिक छ। त यसरी गर्दाखेरि कुरो बुझिन्छ नि यो है, यो कन्सेप्ट कसरी गरिरहेको छु भनेर हैन। ठिक छ, यस्तो हो सर्फ यो बुझिन्छ होला। जस्तो एफ इन्टु डिएक्स त बुझिहाल्यो स्मल डिस्प्लेसमेन्ट हैन। त फोर्स चाहिँ हामीले कहीँ एउटा सानो कहीँ कुनै एउटा पोइन्टमा एउटा फोर्स एजम्सन गरेको हो कि त सर्टेन डिस्टेन्स कति त एक्स फ्रम द सेन्टर हैन, एक्स सेन्टरदेखि एक्स डिस्टेन्स पर चाहिँ मा लाग्ने फोर्स हैन, यम मास गरेको अब्जेक्टमा लाग्ने फोर्स भनेको जिएमएम/एक्स स्क्वायर हुन्छ। अनि यो भनेको फोर्स हुन्छ, अनि डिस्प्लेसमेन्ट डिएक्स भयो भने हैन कति हुन्छ त डिडब्लु इज इक्वल टु एफ इन्टु डिएक्स अथवा यो भेल्यु आउँछ हैन। त अब यसमा फेरि क्यालकुलेसन गर्दै एन्सर आइहाल्छ है। आर हामी के गर्छौँ यहाँ अहिले आर टु इन्फिनिटी छ है, आर टु इन्फिनिटी डिडब्लु। त डिडब्लु भनेको फेरि कति हुने हो भन्दाखेरि हामीसँग यो जी हैन क्यापिटल एम अपन कति हुन्छ एक्स स्क्वायर डिएक्स। ल अब यसलाई त्यही अघि जस्तो इन्टिग्रेसन गरिदिउँ हैन, जी क्यापिटल एम आइहाल्यो। त यसको इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ भन्दाखेरि माइनस यो आर टु इन्फिनिटी डिएक्सको पावर -2 डिएक्स सेम है, अब सकिहालिन्छ। अघि मैले भनिसकेको छु कति हुन्छ एक्सको पावर -2 डिएक्स भयो भने कति थियो जी क्यापिटल एम कति हुन्छ त -1/x लिमिट कति छ हामीसँग आर र इन्फिनिटी छ। अब यसलाई फेरि हामीले एकचोटि क्यालकुलेसन गऱ्यो भने कति आउने रहेछ जिएमएम यतापट्टि कति हुन्छ त 1 माथि इन्फिनिटी छ त्यस कारण यहाँ इन्फिनिटी माइनस छँदैछ माइनस
फेरि के छ त यो फर्मुलाको माइनस है, अनि त्यसपछि -1/x छ त माइनस कति हुने भयो 1/x, x को ठाउँमा कति राख्ने हो r राख्ने हो, यसमा झुकिनु हुँदैन है। त माइनस माइनस कति हुने भयो अब प्लस हुने भयो, यो 1/∞ भनेको यो 0 हुने भयो यो टर्म हैन। त यहाँ सिम्पली अब हामीसँग कति आयो भन्दाखेरि यो भ्यालुलाई हामी यसरी लेख्न सक्छौँ m बाई कति आयो त क्यापिटल R आयो। त अब हेरौँ त यहाँ हाफ m v स्क्वायर इज इक्वल टू यो कति बराबर हो त 1/2 m इन्टु v स्क्वायर बराबर यो m कटिहाल्यो। त यो 2 ले उता क्रस मल्टिप्लाई गर्यो भने ve स्क्वायर इज इक्वल टू कति हुने भयो 2gm/r हुने भयो। त यो स्क्वायरले यतापट्टि उ गर्यो भने के हुन्छ त रुट अन्डर यति हुने भयो। दिस इज द स्क्वायर भेलोसिटी। बुझिन्छ यो कुरा के हुने भयो भन्दाखेरि v इज इक्वल टू अन्डर रुट 2gm/ कति त r is the escape velocity when the object is at the surface। हामीले सर्फेसबाट त्यो अब्जेक्टलाई थ्रो गर्दाखेरिको हामीले एक्सप्रेसन निकाल्यौँ। त एट एनी पोइन्टमा भएको अब्जेक्टको निकाल्नु पर्यो भने सिम्पली के हुन्छ 2 कन्स्ट्यान्ट g कन्स्ट्यान्ट m कन्स्ट्यान्ट यो r छ नि यो क्यापिटल R चाहिँ अब स्मल r भन्न सक्छौँ हामीले, किनभने कहाँबाट थ्रो गरेको भन्ने कुरा आउँछ। इन जेनरल हामी के लेख्छौँ v इज इक्वल टू 2gm/ स्मल r, वेयर यो स्मल r भनेको के हुन्छ त r प्लस h हो, ठिक छ। सर्फेसबाट थ्रो गर्दाखेरि कति हुन्छ भन्दाखेरि h 0 हुने भएको भएर यहाँनिर क्यापिटल R हैन। अहिले हामीले एउटा स्पेशल केसको यो भयो यसरी एक्सप्रेसन इन जेनरल हामी यसरी लेख्न सक्छौँ वेयर r इज इक्वल टू स्मल r इज इक्वल टू r प्लस h है। त अब यसमा फाइनल एउटा टर्म आउँछ त्यो भनेको कति हुन्छ अब यो gm इज इक्वल टू कति हुन्छ त फेरि भन्दाखेरि हामीलाई थाहा छ हेरौँ त g इज इक्वल टू gm/r स्क्वायर, फेरि gm इज इक्वल टू gr स्क्वायर। त यो फर्मुलामा यसमा मैले राखिदिन्छु यो v इज इक्वल टू यसमै राखे पनि हुन्छ। त कति हो भन्दाखेरि यो फर्मुलामा दुईटामा फरक छैन है, जस्ट h को मात्रै कुरा हो, सर्फेसमा छौँ कि माथि छौँ हैन। त मैले यसमा राखेँ भने 2gm/r हैन, gr स्क्वायर त कति हो 2gr स्क्वायर अपन r हुने भयो। यो r र r काट्यो भने कति हुने भयो v इज इक्वल टू अन्डर रुट 2gr, यो अन्डर सर्फेस अफ द अर्थमा यति हुने रहेछ। त अब यहाँ 2 को भ्यालु छँदैछ, g भनेको 9.8 र रेडियस 6.4 इन्टु 10⁻6 राखेर क्यालकुलेसन गर्यो भने यो स्केप भेलोसिटी इज इक्वल टू 11.2 किलोमिटर पर सेकेन्ड आउँदो रहेछ। अर्थात् हामीले अर्को सर्फेसबाट कुनै अब्जेक्टलाई स्पेसमा पुर्याउनु पर्यो भने के हुँदो रहेछ भन्दाखेरि वी निड दिस भेलोसिटी 11.2 किलोमिटर पर सेकेन्ड। हामीले अब्जेक्टलाई थ्रो गर्न सक्यो भने द्याट अब्जेक्ट विल गो टु द इन्फिनिटी, त्यो स्केप भेलोसिटीले जाने हो र त्यो फेरि कम ब्याक भएर आउँदैन, स्पेसमा जान्छ है। यो एउटा पोइन्ट बुझ्नु पर्यो। र यसमा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट एउटा अर्को छ, त्यो भनेको के हुन्छ भन्दाखेरि यसले हामीले यो ठ्याक्कै 11.2 किलोमिटर पर सेकेन्डले थ्रो गर्दाखेरि त्यसले फलो गर्ने जुन ट्रेजेक्टरी पाथ हुन्छ नि त्यो प्याराबोलिक नेचरको हुन्छ। यो हामीलाई एकदम अब्जेक्टिभ पोजिसनमा काम लाग्छ। यतिखेर फलो गर्ने पाथ भनेको प्याराबोलिक हुन्छ है। र फेरि अब हामीले योभन्दा बढी भेलोसिटीले थ्रो गर्यो भने के हुन्छ हाइपरबोलिक पाथ फलो गर्छ है। अहिले यति नै बुझिराखौँ यो हैन, यसको बारेमा अलि यहाँभन्दा बढी चर्चा नगरौँ। त जस्ट के भयो भन्दाखेरि हामीले एक्सप्रेसन डिराइभ गऱ्यौँ हैन, यो 2gm/r यसमा मैले यो सर्फेसको गर्दाखेरि यति आयो भन्ने भयो हैन। यो स्मल आरमा यसमा कहिलेकाहीँ हामी एकदम झुकिन्छौँ, यो स्मल r नै हो, त सर्फेसको कुरा गर्दा त्यो क्यापिटल R भएको हो यहाँ है। त माथि गयो भने के हुन्छ त कुनै पनि अब्जेक्टलाई अर्को सर्फेसभन्दा माथिबाट लन्च गऱ्यो भने के हुने रहेछ यो भेल्युमा फरक आउँछ क्या, त्यो अब्जेक्टिभ पोजिसन्समा एकदमै सोध्ने कुरा छ कि त्यसको बारेमा, त्यस कारणले मैले यो राखिदिएको हो, यसलाई बुझ्ने प्रयास गरौँ। त्यसको एक्सप्रेसन यति नै हो है। र मैले लास्टमा एउटा के कुरा भनेको थिएँ भन्दाखेरि त्यो अब्जेक्टलाई हामीले थ्रो गर्दाखेरि त्यसले फलो गर्ने पाथ, इफ द अब्जेक्ट इज थ्रोन एक्ज्याक्टली विथ द स्केप भेलोसिटी देन द नेचर अफ पाथ इज प्याराबोलिक हैन। प्याराबोलिक पाथहरू हामीले म्याथमेटिक्समा पढ्नुपर्छ, त्यो म पछि कुरा गर्छु। प्याराबोलिक पाथ हुन्छ भने त्योभन्दा बढीले फ्यालेको अब्जेक्ट चाहिँ के हुन्छ भन्दाखेरि हाइपरबोलिक पाथ फलो गर्छ हैन। यो दुईवटा कुरा मैले जोडेँ अहिलेलाई यति नै गरौँ। र त्यस पछाडि हामी फेरि ग्राभिटेसन थर्डमा चाहिँ होल ग्राभिटेसन चाहिँ कभर हुन्छ, ठिक छ ल। थ्याङ्क यू है त।